सम्पूर्णमा हार्दिक नमस्कार आज हामी तपाईँलाई भरतपुर चार यगीपुर स्थित ट्रायल सेन्टर त्रिवेणी स्पटमा पुर्याउँदैछौ हामी हाम्रो कार्यालय रहेको स्थान वीरेन्द्र क्याम्पस चोक र सिजी ल्याण्डमार्क हुँदै चौबिस कोटी लाग्दैछौ चौविस कोटीबाट सिधा अगाडि गएपछि त्रिचोक पुग्छौ त्रिचोक बाट देवरे तर्फको बाटो अघि बढ्दैछौ केही बेरमा हामी पिपल चोक आइपुग्छौ र चोकबाट बाटो चौबिस कोठी रामपुर सड़क हुँदै अघि बढ्दछौ केही बेरमा क्यान्सर तीन नम्बर गेट हुँदै पेन्सन क्याम्प चोक पुग्दछौ यसपछि एकपरि चोक आउँछ जसको सय मिटर जति अगाडि पुगेपछि देब्रे छेउमा त्रिवेणी प्रिटेस्ट स्पट जाने बाटो लेखेको बोर्ड रहेको छ त्यहाँ बाटो भित्र गएपछि त्रिवेणी प्रिटेस्ट स्पट पुग्छौ धर्मचोक कटेपछि डेरी चोक हुँदै जेम्स ओल्ड फन पार्क पुगिन्छ फन पार्क कट्ने बित्तिकै दाहिने र देब्रे जाने दुईवटा बाटाहरू रहेका छन् जसमध्ये देब्रे बाटो हुँदै अगाडि गएपछि चौबिस कोटी रामपुर सड़क खण्ड आइपुग्छ यो चोकलाई चाणक्य चोक भनिन्छ चौबिस कोठीबाट तर्फ जाँदै गर्दा यस चोकमा देब्रेतर्फ त्रिवेणी प्री टेस्ट स्पट जाने बाटो लेखेको बोर्ड रहेको छ त्यहाँबाट भित्र प्रवेश गरेपछि ट्रायल सेन्टर पुगिन्छ त्रिवेणी प्री टेस्ट स्पट जानका लागि क्यान्सर एक नम्बर गेटबाट अगाडि गीतानगर जाने बाटो अन्तर्गतको टाइगर चोक जहाँ भरतपुर महानगरपालिका वार्ड नम्बर सातको कार्यालय रहेको छ त्यहाँबाट दाइने तर्फको ओह्रालो हुँदै अघि गएपछि यज्ञपुरी चोक पुग्दछौ यज्ञपुरी चोकबाट रामपुर तर्फ सय मिटर अगाडि पुगेपछि देव्रे छोमा त्रिवेणी प्रिटेस्ट स्पट जाने बाटो लेखेको बोर्ड रहेको छ त्यहाँबाट भित्र गएपछि त्रिवेणी प्रिटेस्ट स्पट पुग्छौ